आपसे बहुत छोटा हूँ। 92 के जन्म कहाँ से? 73 5573 कहाँ से? कर्नाटक से गुरु। तमिलनाडु। तमिलनाडु मैले यसो कुरा सुनेको थिएँ है, अहिले हाम्रो यो पछिल्लो नेपालका नाथहरू छन् नि, दशौँ ग्रह हौँ भनेर भन्ने कुरा हल्लाहल्ला सुनेको थिएँ। अहिले कहाँ एउटा शनिले बर्बाद पारेर माथि मृगस्थलीमा हवन गर्दैछन् भन्ने कुरो सुनेको छु। म जान्दिनँ। जान्दैन ल, आफैलाई दशौँ